television. राम बाबाजू विश्व हिन्दू महासंघ नेपाल राष्ट्र समितिका सभापति डाक्टर रामचन्द्र अधिकारीज्यू महासचिवज्यू त्यसै गरी हाम्रो पशुपतिनाथ मन्दिरका भण्डारी समूहका संयोजक केदारमान भण्डारीज्यू धार्मिक अभियन्ता त्यसै गरी हाम्रो युवा सङ्घका पदाधिकारीज्यू लगायत आजको हाम्रो यो पत्रकार सम्मेलनमा पाल्नुभएका सम्पूर्ण उपस्थित महानुभावहरू र पत्रकार मित्रहरूमा म विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियको तर्फबाट हार्दिक अभिवादन गर्दछु। सबभन्दा पहिला हाम्रो आजको यो जुन विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय युवा समूहले समितिले जुन यो अहिले पत्रकार सम्मेलन राखेको छ यो चाहिँ के हो भनेदेखि यो नेपाल सरकारले अहिले जति पनि विधेयकहरू ल्याइराखेको छ खास गरी हेर्ने हो भनेदेखि यो नागरिकता विधेयकदेखि लिएर सञ्चार विधेयक हुँदै यो गुठी विधेयकसम्म आइपुग्दाखेरि यो सरकार चाहिँ यति कमजोर र यति अपरिपक्व रहेछ भन्ने कुरा हामीले देखिसक्यौँ। अब यो सरकारको त जतिसुकै कुरा गरे पनि सकिँदैन, अघि भर्खरै चर्चा भयो होली वाइनको, त्यतिखेर पनि एउटा विवादित युनिफिकेसन चर्च जो चाहिँ क्रिस्चियनसँग आबद्ध विवादित संस्थासँग मिलेर यो नेपाल सरकारले त्यतिखेर सहआयोजक हुने कार्य गर्यो, त्यो कार्यको पनि विश्व हिन्दू महासङ्घले घोर विरोध र भर्सना गर्यो, आदिल सरकारले घुँडा टेक्न पर्यो, सरकारले चाहिँ आफ्नो निर्णय सच्याउन पर्यो। त्यसै गरेर अहिले जुन यो गुठी विधेयक ल्याएको छ यो बिचमा पनि एकपटक सरकारले चाहिँ पशुपतिनाथको भट्टलाई चाहिँ चलाउने कोसिस गर्यो, त्यतिखेर पनि सरकारले घुँडा टेक्न पर्यो त्यो अवस्थामा। त्यतिखेर पनि विश्व हिन्दू महासङ्घले खबरदारी गरेको थियो, आज पनि यो गुठी विधेयक जुन ल्याएको छ यो गुठी विधेयक भनेको चानचुने कुरा होइन, गुठी भनेको हाम्रो देशको संस्कृति, हाम्रो परम्परा, हाम्रो सभ्यता, हाम्रो मूल्य मान्यता र हाम्रो चाहिँ सांस्कृतिक विविधताको एकतालाई निरन्तर अक्षुण राख्न, तिनको सम्वर्धन विकास र समृद्धि गर्नका निम्ति निरन्तर चल्दै आएको हो गुठी। यो कुरा अहिलेको वर्तमान यो सरकारले बुझ्ने हैसियत राखेन। अहिले जो सरकारमा बसेकाहरू छन् उनीहरूले हाम्रो देशको भूगोल, हाम्रो देशको हावापानी, हाम्रो देशको चाहिँ आवश्यकता, हाम्रो देशको विविधता र देशमा भएको एकता, हाम्रो धार्मिक एकता, हाम्रो सांस्कृतिक एकता र यसको महत्त्वलाई बुझ्ने हैसियत राखेन र त्यस मानेमा यो सरकार चाहिँ काम नलाग्ने सरकार हो। किनभनेदेखि यो गुठीले के गरेको छ भने यसले हाम्रो पार्टी पौवा देवस्थल मन्दिर त्यसै गरी गुम्बा चैत्यहरूको विकास र सम्वर्धन गरेको छ। अब यो कुरालाई बुझ्दै नबुझिकन दुई चारजना भूमाफियाहरूको इसारा नपरेर दुई चारजना भूमाफियाहरूको चाहिँ कठपुतली हुनका निम्ति यो काम गर्नुहुन्छ, यो असाध्यै चाहिँ विवादित र यो निन्दनीय कार्य यो नेपाल सरकारले गरेको छ। सबभन्दा पहिला म विश्व हिन्दू महासङ्घको तर्फबाट यो गुठी विधेयक यो नेपाल सरकारले तत्काल फिर्ता लियोस् भन्ने कुराको माग गर्न चाहन्छु। यदि यदि सरकारले जबरजस्ती थिचा मिचा प्रवृत्ति लिएर अगाडि बढ्ने हो, हाम्रो आवाजलाई सुन्दै नसुन्ने, हाम्रो आवाजलाई झारो टार्ने काम गर्ने हो भनेदेखि अहिले यो सडक कसरी तातेको छ, अहिले त काठमाडौँमा मात्र यो भइरहेको छ, अब किर्तिपुर उठ्छ, भक्तपुर उठ्छ, ललितपुर उठ्छ, त्यसै गरेर यो 14 अञ्चल 75 जिल्ला उठ्छ, म यो 77 जिल्ला भन्दिनँ। त्यस कारणले आज जनकपुरमा पनि यही आन्दोलन भइराखेको छ र हाम्रो विश्व हिन्दू महासङ्घका जति पनि जिल्ला शाखाहरू छन् सबै अहिले आन्दोलित भइराखेका छन् र नेपाल सरकारलाई म यो च्यालेन्ज गर्न चाहन्छु, चुनौती दिन चाहन्छु, यदि हामी हाम्रो हिन्दू धर्म संस्कृति, हाम्रो परम्परा, हाम्रो सभ्यता र हाम्रो ओमका परिवारका आस्थाका धरोहरहरूलाई यदि यो क्रिस्चियनको कठपुतली सरकारले चाहिँ चिन्दैन बुझ्दैन र क्षणिक रूपमा आफ्नो स्वार्थका निम्ति मात्रै चाहिँ हेरेर हिँड्छ भनेदेखि भोलि यो राष्ट्रले सा
गर्नु पर्छ र त्यसको चाहिँ जिम्मेदारी यो अहिलेको वर्तमान सरकार र यो पार्लियामेन्टमा बस्नेहरू हुनुपर्नेछ. आदरणीय पत्रकार मित्रहरू, अहिले यो चाहिँ एउटा कुरा के बुझ्नु हुँदैन भनेदेखि काठमाडौँमा रहेका चाहिँ हाम्रा नेपाल दाजुभाइहरूको मात्र गुठी छैन, हाम्रो देशमा विभिन्न ठाउँमा गुठीहरू छ. मधेसमा पनि गुठी छ, तराईमा पनि गुठी छ, हिमालमा जानुहोस् त्यहाँ पनि गुठी छ. र हाम्रो यो गुठीको परम्पराले हाम्रो सभ्यतालाई धानेको छ. त्यो सभ्यता भनेको हाम्रो हिन्दू धर्मसँग सम्बन्धित हाम्रो ओमकार परिवार, हाम्रो बौद्धिस्ट, हाम्रो चाहिँ सिख, हाम्रो जैन, किराँत धर्मावलम्बी, प्रकृति पूजकहरू, सम्पूर्ण धर्मावलम्बीहरूको चाहिँ एउटा चाहिँ आस्था र त्यसलाई चाहिँ विकास र सम्वर्धन गर्ने कार्य गुठीले गरेको छ. अब यो किन गरेको त भन्दा यो सरकारले नबुझेर होइन, यो सरकारले हामीहरूमाथि च्यालेन्ज गरेको हो. तर हामी त्यसरी चुप लागेर बस्नेवाला छैनौँ. यो चाहिँ सरकारले चाहिँ ख्याल ख्याल नसोचे हुन्छ. पेलेर दुई तिहाईको सरकार चाहिँ हामी पेलेर लान्छौँ भन्ने हो भने जनताले देखाइदिन्छन्. त्यस कारणले विश्व हिन्दू महासङ्घ निदाएको छैन, विश्व हिन्दू महासङ्घ सुतेर बसेको छैन. विश्व हिन्दू महासङ्घ तमाम सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको साथमा छ र हाम्रो देशमाथि यस्ता कुठाराघात गर्ने, हाम्रो आस्थामा चोट पुर्याउने, हिन्दूहरूको सभ्यतालाई नामेट गर्ने र क्रिस्चियनहरूलाई चाहिँ उभो लगाउने कार्यमा यदि यो क्रिस्चियनको कटपुतली सरकार लाग्छ भने त्यसलाई जवाब दिन हामी तयार छौँ. त्यसैले म यहाँहरू सम्पूर्णलाई विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय, विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समिति, त्यसै गरी विश्व हिन्दू महासङ्घका जिल्ला शाखाहरू लगायत हामीसँग आबद्ध सम्पूर्ण धार्मिक सङ्घ संस्थाहरू यो गुठी विधेयकको विरुद्धमा जानका निम्ति हामी तयार छौँ र हाम्रो आन्दोलन पनि भइराखेको छ. हिजो पनि भइराखेको थियो, आज पनि छ र भोलि हामी अझै सशक्त रूपमा अगाडि बढ्नेछौँ र हाम्रो अभियानलाई साथ दिनका निम्ति सम्पूर्ण ओमकार परिवार र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र निवेदन गर्दै म यहाँहरू समक्ष धन्यवाद ज्ञापन गर्दै मेरा भनाइ यही अन्त गर्छु. जय देश, जय नारी.